खेलेको साइकल त्यो हो र टाढा लामो छ भने त्यो त हामी चाहिँ अब उसमा गर्न लागिरहेको छौँ कपालमा जिप लाइन अब किन छोडिराख्नु होइन बन्जी गऱ्यो प्याराग्लाइडिङ गऱ्यो स्विङ चाहिँ अब यहाँ ठोक्दैन र उ यहाँ पछाडि ठोक्दैन र ल अब हामी चाहिँ जिप लाइनमा जाँदैछौँ अलिकति डर डर पनि लागिरहेको छ यो ऊ देखेर क्या भिरहरू देखेर चाहिँ कान्छीलाई त के को डर हुनु त्यत्रो ठुलोबाट हाने मान्छे अब चाहिँ जिप लाइन गरिन्छ कपालले कस्तो कान्छी भयो Unfortunately, they said our video is not recording when we were playing the zipline. It's a big mistake of Oyo's team. I paid 500 rupees extra for the videos. It's really disappointing. So if you go there, should be checked properly. It's really miserable. I'm really sorry, guys. I wanted to upload that video as well. Hello, यति लामो छ है गाडी चाहिँ कस्तो दामी लगाएको छ हाम्रो गाडी यो चाहिँ कान्छी र म आएको कस्तो राम्रो छ नि ऊ यहाँ चलाउने घुम्ने ठाउँ क्या पाइलट भएको अरे हाउस त एक्सपिरियन्स डर लाग्यो कि नै सुरुमा चाहिँ यसो डर लागिरहेको थियो त्यो डाँडाहरू हेर्दाखेरि होइन त्यो जङ्गलको बाटो हुन्छ अलिकति पछि खतरा लाग्यो लास्टमा फेरि होइन म सुरुमा चाहिँ डरायो क्या रिङ्गोटा लाग्ने रहेछ है मन्दिर त कहाँ हो खुल्ला छ त जाऊ न त पैसा पनि मैले यहाँ त बढाउँ बिस रुपियाँ हो भित्र जानु ल एक्चुअली भक्तपुरको घ्याम्पे डाँडा हो यहाँ चाहिँ म त्यस्तै 6-7 वर्ष अगाडि चाहिँ म यहाँ आएको थियो साथीहरूसँग अनि त्यति बेला चाहिँ यस्तो जिप लाइनहरू होइन साइक्लिङहरू त्यस्तो चाहिँ केही पनि थिएन अनि यो मन्दिरमा पनि आएको थियौँ होइन अनि यहाँनिर पनि हामी त्यो चटपटेहरू बनाएर खाएको थियो कि अहिले त धेरै डेभलप भएछ है राम्रो अब हामी चाहिँ यहाँ पानीपुरी खान्छौँ कान्छी पानी हालेन बिहान बिहान है कान्छीले खानै बनाउँदैन के भन्नु खाना पाकिसकेको थियो सिमानमा तरकारी पाकेको थियो चिकन थियो अन्त त्यही भएर दाल बनाउँथ्यो ल ए खाइयो दाना बिचरा मुखमै पुगिसक्यो भने तिमी खाऊ यो तिम्रो भएको ल तर हल्का हुन्छ त्यो लाउनु पुरी के छ भाडा हो ए पाउँछ मलाई हाल्दैन पनि नै पिरो नहाल्नु यता किन छु
सुबुजु मारे चल तिमीले भएको ठिक्क भइसक्यो बाबाई ग्याम्पे डाँडा फेरि फेरि आउँछौँ हामी है यहाँनिर बरु पसल राख्न आउनुपर्छ क्या हो दिस इज आवर लन्च पार्किङ पनि पाउनु भएछ झन् त अहिले है दाइ हिँड्नुहोस् ए नङ काट्दै हुनुहुन्छ लिन तपाईँको लागि ल्याइदिएको चिसो पिउनु ल सिहाल्न मन लाग्ने रहेछ कि तिमीलाई चाहिँ without problem कस्तो चिसो हावा चलिरहेको छ अहिले यहाँ चाहिँ लगाउ लगाउ पोखरा हामी नि अस्ति यहीँबाट 7 बजी हिँडेको माइक्रोमा दाई पोखरामा हामी चाहिँ खाजासाजा खाएर अनि फर्कियौँ अनि गाडीमा चाहिँ दाइले एकदम राम्रो गीत बजाउँदै हुँदो रहेछ बहुत थाकेको थियो म चाहिँ घुम्दा घुम्दा म चाहिँ एकदम थकित भइसकेको थियो तर मैले गाडीको ज्याल खोलेको थिएँ होइन यस्तो मिठो हावा चलिरहेको थियो माई गड धेरै समयपछि यस्तो मिठो स्वच्छ हावा खान पाउँदाखेरि त मनलाई मात्र होइन कि मेरो दिमाग मस्तिष्क सबै फ्रेस भयो क्या अनि एकदमै रमाइलो पार्ट चाहिँ के हो भन्दाखेरि यु नो द इन्भाइरोमेन्ट रियली ब्युटिफुल इन्भाइरोमेन्ट चाहिँ यो चाहिँ भक्तपुरमा हो होइन सो एकदमै रमाइलो भयो अनि त्यो वातावरणहरू अनि रोड पनि एकदमै राम्रो थियो अनि वातावरण त एकदमै सफा अनि एकदम स्वच्छ थियो होइन त्यहाँको हावाले मलाई मन मोहित बनायो कि हेर्नुहोस् न मलाई बोल्न पनि मन लागेको थिएन म त्यही वातावरणसँगै मनै कुरा गर्दै थिएँ अनि त्यस पछाडि हुँदा हुँदै हामी भक्तपुरको मेन बाटोमा आइपुग्न आँट्यौँ बाबा है पुरा दाइले चाहिँ गाना पनि बजाइराख्नु भएको थियो गाडीमा चाहिँ अनि फेरि कपिराइट पर्छन् र सो त्यही भएर म धेरै पनि बोलिनँ अनि चट्ट यसो भिडियो मात्र गरिराख्यौँ एकदमै रमाइलो थियो जिपलाइन गर्नुको लागि चाहिँ हामी क्याम्पे डाँडामा गएको थियो होइन तपाईँहरू पनि जान सक्नुहुन्छ अनि यो चाहिँ मेन रोडमा आइपुग्यो हामी होइन एकदमै सफा रोड एकदमै रमाइलो लाग्यो मलाई चाहिँ हुन त म 6-7 वर्ष अगाडि मेरो साथीहरूसँग गएको थिएँ क्याम्पे डाँडामा त्यति बेला चाहिँ त्यति साह्रो डेभलप चाहिँ भएको थिएन होइन जिप लाइन अनि एडभेन्चरहरू कुनै के पनि थिएन तर अहिले चाहिँ एकदमै चेन्ज भएको रहेछ डेभलप भएको रहेछ होइन विच इज सो ग्रेट अनि अब थकित भए पनि अझै गीतमा एकदमै इन्जोय लिइरहेको छौँ हेर्नुहोस् न मेरो बहिनी थाकेर हो कि के हो चुपचाप बसिरहेको छौँ पनि आफ्नै सुरमा होइन ओहो अनि हेर्नुहोस् है अब रोड पनि म देखाइहालेँ है त तपाईँहरूलाई हेर्नुहोस् त कति मजाको है कस्तो मजाको सफा अनि एकदमै फराकिलो हाम्रो भक्तपुरको रोड के अझै मलाई झुम्न पुगेको छैन हेर्नुहोस् है साथीहरू अझै म पुरै गीत झन् झन् मिठो आउने होइन अनि म एकदमै मस्ती गरिरहेछ हेर्नुहोस् त मलाई त्यो हावा नै कति खाइदिउँ जस्तो लाग्यो हेर्नु यति रमाइलो लाग्यो यति रमाइलो लाग्यो यो चाहिँ साइलेन्स ह्याप्पिनेस है एकदमै क्या मन नै मन मस्तिष्क एकदम शान्त भयो कि मेरो माय गॉड यस्तो मोमेन्ट चाहिँ क्याप्चर गरेर होइन एकदमै जिन्दगीभरको लागि अब ओ माई गड हेर्नुहोस् न म
एकदमै आनन्दले भरिपूर्ण भएको थियो. फाइनली हामी घर आइपुग्यो. सबै पुरै निदाए छु कि म चाहिँ माइक्रोमा. ल अब हामी घर आइपुग्यौँ साथीहरू. मेरो ब्लग हेरेर अनि सेयर गरिदिनु होला. अनि मेरो अनि भ्याकेसन कस्तो लाग्दैछ त तपाईँहरू. को मामा को मामा मामा आएन मामा आएन मामा आ छैन भने मामा आ छैन मामा आ छैन कि बाबा के मम्मी खोइ मम्मी खोइ छैन छोरी आगो ल्याऊ न खोइ आगो छुनु पर्ने झन् बच्चा झम्टिन आयो. छोरी के चलाएको मोबाइल हो बिचलो छोरीले लगेन है हजुर है. बाई गर सबैजनाले बाई गरिदियो मान्छे बाबाई चुप पनि गरिदियो चुप्प लसो गर्न अब लसो लसो गर लच यो मोबाइल छोड न मोबाइल छोड ल लच गर ल लच ए लस यता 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 लसो चुप्प लसो गर न लसो गर्ने ल नमस्ते छोरी चक्लेट दिन्छु ल अहिले चक्लेट दिन्छु नमस्ते गर त सबैलाई न मोबाइल ल लसो गर कहाँ कहाँ भाग्छ भाग्छ लु ल किन नि ए ढोको थुन्न लगाएको बिचराले लु थ्याङ्क यू छोरी. ओके बाबाई साथीहरू है अब रेस्ट गर्छु मजाले फुल्ली रेस्ट गर्छु.